हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। जय श्री हरि, जय श्री राधे। जगज्जननी दुर्गा माता की जय होस्। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 72 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, श्री वेदव्यासजीले राजा जन्मेजयलाई परीक्षितको मुक्तिका लागि यो कथा श्रवण गराउँदै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गराउँदै हुनुहुन्छ। त श्रद्धा भाव भक्ति विश्वासका साथमा हामीले पनि कथा श्रवण गर्ने हो भने हाम्रा पितृहरू प्रसन्न बन्नुहुनेछ। हाम्रा इष्टदेव देवता, पितृदेव देवता, कुलदेव देवता सबै प्रसन्न बन्नुहुनेछ र हाम्रो कल्याण हुनेछ पक्कै पनि। त्यसै कारणले गर्दा हामीले आस्था साथ एकदम श्रद्धा भक्ति विश्वासका साथमा कथा श्रवण गरौँ। त हेर्नुहोस्, महिषासुरसँग भगवती देवीको युद्ध हुने बेला आएको छ। त यहाँनिर जो ताम्र थियो, ताम्र सूर्य आएको छ र भगवतीलाई सम्झाइरहेको छ। वेदव्यासजी भन्नुहुन्छ अगाडि गएर, तन्नी सम्यवचस्तस्य ताम्रस्य जगदम्बिका मेघ गम्भीरया वाचा हसन्ती तमुवाच। ताम्रका ती कुरा सुनेर, कुन कुरा? त्यसको लागि त हिजोको भाग हजुरहरूले हेर्नुपर्ने हुन्छ, हिजोको भागको कथा श्रवण गर्नुपर्ने हुन्छ। जुन कुरा ताम्रले बोलेको थियो त्यो कुरा सुनेर भगवती जगदम्बा मेघ गर्जन जस्तो गम्भीर बाणी द्वारा हाँस्दै भन्न लाग्नुभयो, गच्छ ताम्रपतिं ब्रूहि मुमुर्षुं मन्दचेतसं महिषं चाति कामार्तं मूढं ज्ञान विवर्जितं। हे ताम्र, तिमी आफ्ना राजा महिषासुरको नजिकमा जाऊ। अब त्यसो भए अब तिम्रो कुरा मैले धेरै सुने। तिमी कहाँ जाऊ? जहाँ तिम्रा राजा छन्। तिमीले त्यहाँ गएर आफ्नो मृत्युका लागि तयार भएको मूर्ख, अत्यन्त कामातुर, पटक्कै ज्ञान नभएको र मन्द बुद्धि महिषासुरलाई गएर भन। के भन? जुन किसिमबाट तिम्रो आमा भैँसीले घाँस खान्छन्, ठुलो ज्यान भएकी पनि छन्, लामा सिङ भएकी छन्, लामो पुच्छर भएकी छन् र ठुलो पेट भएकी छन्, त्यस्तो भैँसी जस्ती म होइन। यो कुरा लगेर सुनाइदेऊ। हे ताम्र, लगेर सुनाइदेऊ। मैले देवराज इन्द्रलाई गन्दिनँ, विष्णुलाई गन्दिनँ, शिवलाई गन्दिनँ, कुबेरलाई गन्दिनँ, वरुणलाई गन्दिनँ, ब्रह्माजीलाई गन्दिनँ, अग्निदेवलाई पनि गन्दिनँ। त्यस्ता तेजस्वी देवताहरूको उपेक्षा गर्ने म जस्तै देवांश भएकी नारीले महिषासुर जस्तो पशुलाई कुन गुणमा मुग्ध भएर वर्ण गर्ने सुर? यदि वर्ण गरे भने संसारमा मेरो निन्दा बाहेक अरू केही पनि हुने छैन, अरू केही हुँदैन। अर्को कुरा, म पतिको स्वयंवर गर्ने साधारण आइमै होइन, साधारण स्त्रीमा होइन। यसको मतलब म साधारण स्त्री होइन। मेरा पति त साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ सबै कुरा गर्न सक्नुहुन्छ, सबै कुराका साक्षी हुनुहुन्छ, केही पनि गर्नुहुन्न। उहाँमा कुनै इच्छा छैन। उहाँ नित्य हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। उहाँमा मोह छैन, उहाँको स्वरूप अनन्त छ। उहाँ कुनै आश्रयमा रहनुहुन्न, त्यसले निरालम्ब हुनुहुन्छ। उहाँ सर्वज्ञ हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, पूर्ण अभिप्रायले सम्पन्न हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ, सबैलाई आश्रय दिन समर्थ हुनुहुन्छ। आँखाले नजर गर्दा सधैँ शान्त देखिनुहुन्छ। उहाँ त्यस्तो प्रकारको हुनुहुन्छ, त्यस्तो किसिमको हुनुहुन्छ। उहाँले सबैलाई हेर्नुहुन्छ, सबैका भावना बुझ्नुहुन्छ। यस्ता परम प्रभुलाई छाडेर मैले मूर्ख राँगोलाई आफ्नो पति किन बनाउँछु? तिमीले गएर त्यसलाई भनिदेऊ कि अब तिमी उठ, युद्ध गर। मैले तिमीलाई
यसको वाहन बनाउनेछु अथवा मनुष्यहरूका निमित्त पानी बोक्ने रागो बनाइदिनेछु। हे पापी, जिउँदै रहने इच्छा छ भने छिटै सबै दानवलाई साथमा लिएर पातालतर्फ प्रस्थान गर, नत्र मैले युद्धमा मारिदिनेछु। यस संसारमा समान कुल र समान आचार भएका युवा युवतीको परस्पर सम्बन्ध नै सुखदायक हुन्छ। यो कुरा बुझिराख। यसको विपरीत विचारै नगरिकन यदि कुनै युवा युवतीको दाम्पत्य सम्बन्ध हुन्छ भने त्यो साह्रै दुःखदायक हुन्छ। आफ्नै समान गुण हुनु पर्यो, आफ्नै समान चाहिँ सबै कुरा मिल्दोजुल्दो हुनु पर्यो र मात्र विवाह त्यो टिक्दछ। यदि भएन, एकदम धनी श्रीमती एकदम गरिब श्रीमान छ, अथवा धनी श्रीमान एकदम गरिब श्रीमती, अरे त्यस्तो कुलको विवाह गरियो भने पनि अब 100मा 1-2% र सबै नराम्रा हुँदैनन् फेरि, होइन। 100मा 1-2% राम्रै होलान्, तर लगभग 95-96% यस्तो भयो भने पनि यहाँनिर सम्बन्ध बिग्रिन्छ। त्यसै समान कुल, समान गुण, होइन, समान परम्परा, एउटै धर्मभित्र एउटै धर्मको, होइन, त्यो भयो भने त्यो जीवन सुखदायक हुन्छ। यसको मतलब सबैले हेर्दाखेरि पनि राम्रो हुन्छ, नत्र आफूमा त राम्रो होला तर अरूले हेर्ने दृष्टिकोणमा, अरूसँग घुलमिल हुने कुरामा, धेरै कुरामा दुःखदायक हुन्छ। यसरी यो भन्न खोजिएको छ यहाँनिर। देवीले यो शिक्षा दिँदै हुनुहुन्छ। भन्नुहुन्छ, हे महिषासुर, ए ताम्र, म यो जे कुरा बोल्दैछु नि त्यो लगेर सुनाउनु है। म भन्दैछु, हे महिषासुर, त मूर्ख छस्। मलाई हे सुन्दरी पतिका रूपमा स्वीकार गर भन्ने तेरो शब्द सुन्दा मलाई नि ओहो कठोर भाषामा भन्न मन लाग्दछ कि त सिंह धारण गर्ने रागो पो होस् त। म दिव्य नारी हो, हामी दुईको कसरी सम्बन्ध बन्न सक्दछ? त तुरुन्तै पातलतर्फ जा अथवा युद्ध गर्न आइज मसँग। मैले बन्धु बान्धव सहित तँलाई मारिदिनेछु। यदि बाँच्ने इच्छा छ भने देवताहरूको यज्ञ भाग उनीलाई दिएर देवलोक छाडेर सुखी भइकन पाताल लोकमा गएर बस। त्यहाँ म केही पनि गर्नेवाला छैन, तर स्वर्गमा भने तेरो स्थान होइन। इत्युक्त्वा सा तथा देवी जगरज भृशस्मद्भुतं कल्पान्त सदृशं नादं चक्रे दैत्य भयावहं। हे जन्मेजय, यसरी सन्देश दिएपछि भगवती ठुलो बेगले अद्भुत गर्जन गर्न थाल्नुभयो। भगवतीको त्यो गर्जन महाप्रलयको बेलामा सुनिने भयङ्कर आवाज जस्तै थियो। भगवतीको गर्जनले दैत्यहरू भयभीत भएका थिए, पृथ्वी काँपेकी थिइन्, पर्वत डगमगाइरहेका थिए, दैत्यका गर्भिणी पत्नीहरूले गर्भ तुहाएका थिए। त्यो शब्द सुनेर ताम्रको मनमा पनि डर छायो। यो त केही न केही त हुन्छ कि के हो भन्न लाग्यो नि। त्यहाँबाट भागेर त्यो महिषासुरको नजिकमा गयो ताम्र। भाग्यो। अब यो कुरा सुनिसकेपछि त्यो नगरमा जति पनि दैत्यहरू थिए ती सबै चिन्तामग्न भए। अब कति दैत्य त भगवतीको गम्भीर आवाजका कारण बहिरा भए, एकदम गर्जेर बोल्दाखेरि त्यहाँबाट भाग्न थाले। त्यसै बेला भगवतीको सिंह पनि जुरमुरिएर रिसाउँदै आफ्ना गर्दनका केश फैलाएर चिच्याउन थाल्यो। ल हेर्नुहोस् है, गर्जन गर्न थाल्यो। सिंहको शब्द, सबै त्यो शब्दबाट सबै दैत्य अत्यन्त डराए। अर्कोतर्फ ताम्रलाई फर्केर आएको देखेर जो महिषासुर छ महिषासुरलाई पनि आश्चर्य लाग्यो। होइन, लिएर आउँछु भन्थ्यो, फेरि एक्लै आयो। अचम्म लागिरहेको छ महिषासुरलाई। त्यस पछाडि मन्त्रीहरूका साथमा बसेर अब अगाडि के गर्ने हो भन्ने विषयमा विचार विमर्श गर्न थाल्यो। महिषासुरले दैत्यलाई सम्बोधन गर्दै भन्यो, हे उत्तम दानवहरू, अब हामीले रक्षाका निमित्त किल्लाभित्रै बस्नु पर्दछ कि बाहिर गएर युद्ध गर्नु पर्दछ कि यहाँबाट भागेर कहीँ जानु पर्दछ, यिनै विषयमा विचार गरौँ। तपाईहरू बुद्धिमान हुनुहुन्छ, शत्रुद्वारा अजय पनि हुनुहुन्छ, सबै शास्त्रका विद्वान पनि हुनुहुन्छ, त्यसैले मेरो कार्यलाई सफल गराउन तपाईहरूले गोपनीय मन्त्रणा गर्नुहोस्। मन्त्रणालाई नै राज्यको प्राण तत्त्व मानिएको छ। मन्त्रणा गुप्त रहन्छ भने राज्यको सुरक्षा हुन सक्दछ। त्यसैले राजाले बुद्धिमान र सदाचारी मन्त्रीहरूका साथमा गुप्त मन्त्रणा गर्नुपर्दछ। मन्त्रणाको भेद खुल्यो भने राज्यको विनाश हुन्छ अनि राजाको पनि विनाश हुन्छ। त्यसैले आफ्नो उन्नति चाहने राजाले भेद कहीँ पनि बाहिर नजाओस् भन्ने भएले सधैँ गोप्य मन्त्रणा गर्नुपर्दछ। यस बेला तिमी मन्त्रीहरूले हाम्रो दैत्यहरूको राजनीति र निर्णयमाथि राम्ररी विचार गरेर देशकाल अनुसार मैले के गर्नुपर्दछ भन्ने विषयमा
सार्थक र हितकर सुझाव प्रदान गर। देवताहरूद्वारा तयार गरिएकी अत्यन्त शक्तिमती यी स्त्री कसैको सहायता नलिकन एक्लै यहाँ आएकी। यसको रहस्यबारे पनि विचार गर्नु पर्यो, बुझ्नु पर्यो नि त, केही न केही त होला। एउटै युवती आएर हामी जस्ता वीरहरूलाई युद्ध गर्न ललकारी राखेकी छ भनिसकेपछि यसमा भयो केही दिव्य शक्तिहरू छ कि? योभन्दा ठुलो आश्चर्यको कुराहरू के हुन सक्दछ? अरू के हुन सक्दछ? यसमा मेरो विजय अथवा पराजय हुने कुरालाई तिनै लोकमा कसले जान्दछ? कसैले पनि जान्दैन। धेरै वीरहरूको साथमा युद्ध गर्दा जब म युद्ध गर्छु त्यो युद्ध गर्दाखेरिको समयमा सधैँ विजय हुन्छ। पहिली जहिले पनि विजय भइरहेको छु म, तर अब अहिले विजय हुन्छु भन्ने कुरा पनि त छैन नि त। एक्लै लड्दा पनि हारिन्छ भन्ने कुरा पनि छैन। युद्धमा हारजित त दैवको अधीनमा रहेको हुन्छ। दैवले जे चाहनुभयो त्यही हुन्छ। पुरुषार्थलाई ठुलो मान्ने मान्छे भन्दछन् कि दैव के हो, दैव के हो भनेर भन्ने गर्दछन् नि। पुरुषार्थै मेरा लागि सबैभन्दा ठुलो हो, केही नगरी केही पाइँदैन भनेर भन्दछन्। अब उनीहरूका लागि दैव के हो त्यसलाई कसले देखेको छ? त्यही नदेखिने भएर दैवलाई अदृष्ट भनिन्छ। के भनिन्छ? अदृष्ट मिति नाम प्रवदन्ती मनीषिणः। देखिने भएको भए त भइहाल्थ्यो नि, त्यही नदेखिने भएर त अदृष्ट भनियो। त्यो अदृष्ट छ भन्ने कुरामा के प्रमाण छ? यो त केवल कायरहरूलाई आशामा फसाउने साधन मात्र हो। सामर्थ्य भएका मानिसहरूले दैवको वास्ता गर्दैनन्। उद्योग र दैव यी दुई कुरा वीर र कायर मानिसहरूका मान्यता हुन्। त्यसैले हे मन्त्रीगण, बुद्धिपूर्वक यी सबै विषयमा विचार गरेर हामीले कर्तव्यको निर्णय गर्नुपर्दछ। के को? कर्तव्यको। त वेदव्यास भन्नुहुन्छ अगाडि गएर, इति राजो वचः यदि राज्ञो वचः श्रुत्वा हेतु गर्भ महाशयः बिडालाख्यो महाराज मृत्युवाच कृताञ्जलि। महिषासुरको सारपूर्ण कुरा सुनेर ठुलो यश भएको बिडाल नामक दानवले हात जोडी आफ्ना राजा महिषासुरसँग निवेदन गरे, हे महाराज, ठुला ठुला आँखा भएकी त्यस नारीको विषयमा सावधानीपूर्वक पत्तो लगाउनु पर्दछ कि त्यो कहाँबाट आएकी हो भन्ने कुरो पहिले यो पत्ता लगाउनु पर्दछ, र किन आएकी हो भन्ने कुरा पनि पत्ता लगाउनु पर्दछ। साथै यो कसकी पत्नी हो? कोही न कोही कि त पत्नी होला नि त, यो पनि पत्ता लगाउनु पर्यो। मलाई त लाग्दछ कि स्त्रीद्वारा नै हजुरको मृत्यु हुनेछ भन्ने कुरा देवताहरूले राम्ररी थाहा पाएका रहेछन्। त्यसैले तिनीहरूले आफ्नो तेजबाट कमल जस्ता नयन भएकी नयाँ नारीको निर्माण गरेर यहाँ पठाएका हुन्। पक्कै पनि यस्तो लागिरहेको छ। पक्कै पनि युद्धको दर्शन गर्न चाहने देवताहरू पनि आकाशमा लुकेर रहेका छन्। अवसर आएपछि युद्ध गर्न चाहने देवताहरूले पनि यी नारीको सहायता गर्नेछन् अवश्य पनि। उक्त सुन्दरीलाई अगाडि राखेर विष्णु आदि मुख्य देवताहरू जब आउनेछन् र तिनीहरूले हाम्रो संहार गर्नेछन्, त्यसबेला ती सुन्दरीले पनि हजुरलाई मारिदिनेछन्। हे पृथ्वीपति, मलाई त लाग्छ कि यो सबै देवताहरूको चाहना अनुसार भएको छ। कसको अनुसार? देवताहरूको चाहना अनुसार भएको छ। भविष्यमा यसको के परिणाम आउँछ भन्ने विषयमा भने म बिल्कुलै अनजान छु। हे महाराज, मैले यस बेला हजुरलाई युद्ध नगर्नुहोस् भन्न पनि सक्दिनँ र गर्नुहोस् भन्न पनि सक्दिनँ। हे महाराज, देवताहरूद्वारा गराइएको यस कार्यमा कस्तो निर्णय लिनुपर्दछ भन्ने कुरामा हजुर आफै प्रमाण हुनुहुन्छ। हामी त हजुरका अनुचर त हौँ नि, हामी के जान्दछौँ? हामी के जान्दछौँ र हजुर नै जान्नुहुन्छ यो सबै कुरा। मर्न तयार रहनु नै धर्म हो, अथवा युद्धमा विजय भयो भने हजुरका साथमा आनन्दपूर्वक रहनु हाम्रो धर्म हो। हे महाराज, अद्भुत कुरा छ कि अत्यन्त बलवान धेरै सैनिकहरूले सम्पन्न हामी जस्ता दानवहरूलाई एउटी साधारण स्त्रीले युद्ध गर्न चुनौती दिइरहेकी छ भनिसकेपछि यो त शत्रुलाई त एउटा होस् अथवा दुईटा होस् अथवा सानो होस्, त्यसलाई हामीले कहिले पनि उपेक्षा गर्नु हुँदैन। पक्कै पनि कहीँ न कहीँ हाम्रो लागि हानि त हुन सक्दछ नि त। त्यो पनि विचार गर्नुपर्दछ। त दुर्मुखले अगाडि बोल्यो, राजन, युद्धे जये नोद्य भाविता वेद्म्यहम किल। हे महाराज, म राम्ररी जान्दछु कि आज युद्धमा निश्चित रूपमा हामीले विजय प्राप्त गर्नेछौँ। हामीले युद्धबाट भाग्ने काम गर्नु हुँदैन।
हामीले युद्धबाट भाग्ने काम गरियो भने त सकी गर्ने, त्यसैले भाग्ने काम गर्नु हुँदैन पटक्कै। युद्धबाट भाग्नु भनेको आफ्नो कीर्तिलाई धमिल्याउनु होइन र आफ्नो कीर्ति नाश गर्नु हो। इन्द्रादि देवताहरूका साथ युद्ध गर्दा हामीले कुनै निन्दनीय काम गरेनौँ भने अहिले एउटी अबलाका सामु डराएर हामीमध्ये कसले पलायन गर्छ? त्यो अवश्य हुँदैन। हामीले त तुरुन्तै युद्धको आरम्भ गर्नुपर्दछ। युद्धमा चाहे मृत्यु होस् अथवा विजय हुने कुरा नभई छाड्दैन। यथार्थ ज्ञान भएका मानिसलाई यस विषयमा के को चिन्ता? रणभूमिमा मर्यौँ भने कीर्ति पाइनेछ, जित्यौँ भने जीवनमा सुख र ऐश्वर्य पाइनेछ। यी दुवै कुरालाई मनमा धारण गरेर आजै हामीले युद्धको आरम्भ गर्नुपर्दछ। युद्धमा भाग्यौँ भने हाम्रो यश समाप्त हुनेछ। आयु समाप्त भएपछि मर्ने कुरा त निश्चितै छ। त्यसैले जीवन र मरणका लागि वीरहरूले व्यर्थका चिन्ता गर्नु हुँदैन। वीर यदि हो भने व्यर्थमा चिन्ता गर्नु हुँदैन। दुर्मुखस्य वचः श्रुत्वा वास्कलो वाक्यमब्रवीत् प्रणतः प्राञ्जलिर्भूत्वा राजनं वाक्यको विदा। दुर्मुख यस्ता प्रकारका कुरा चाहिँ गर्न सिपालु हो। जो दुर्मुखका कुरा सुनेर चाहिँ कुरा गर्न एकदम कुरा बनाएर गर्न सिपालु जो बास्कल थियो। बास्कल नामक दानवले अब हात जोडेर विनम्रतापूर्वक राजा महिषासुरसँग निवेदन गर्यो, हे प्रभु, हे महाराज, कायर मानिसहरूलाई भाग्न प्यारो लाग्दछ। यस्तो भाग्ने कार्यका विषयमा हजुर जस्ता वीरले विचारै गर्न हुँदैन। भाग्ने कुरा पनि हुन्छ त कहिले, तपाईँले विचारै गर्नु हुँदैन यस्तो कुरामा। मैले युद्धमा गएर चञ्चल आँखा भए कि ती चण्डी नारीलाई एक्लै मारिदिनेछु भन्छ। ल हेर्नुहोस् है, अब यसले हामी सबै दैत्य वीरहरूले जहिले पनि आफ्नो मुटुमा उत्साह लिनुपर्दछ। जहिले पनि आफू डरो गर्नुपर्दछ। उत्साह नै वीर रसको स्थायी भाव हो। हे महाराज, भयानक रस त वीर रसको बैरी पो हो त। त्यसैले वीर हुन सिक्नु पर्दछ। त्यसैले हे राजन, भय छोडेर ती चण्डिकाका साथमा अद्भुत युद्ध गर्नेछु। हे महाराज, मैले ती चण्डीलाई मारेर यमपुरी पुर्याइदिन्छु। यम, इन्द्र, कुबेर, वरुण, वायु, अग्नि, सूर्य, शिव, चन्द्रमा र सूर्यसँग पनि डराउँदिन भने त्यो एक्ली र अत्यन्त मातेकी स्त्रीसँग किन डराउने कुरै भएन। ढुङ्गामा सान चढाएका तीखा बाण हानेर मैले त्यो स्त्रीलाई मारिदिनेछु। मारिसकेपछि के हुन्छ? ढुक्क हुन्छ। आजै हजुरले मेरो विवाह आजै हजुरले मेरो बाहुबल देख्नुहुनेछ। त्यस स्त्रीका साथ युद्ध गर्न मैदानमा जाने काम हजुरले गर्नु पर्दैन। त्यहाँ जाने काम गर्नु पर्दैन। हजुरले यहाँ रहेर सुखपूर्वक विहार गर्नुहोस्। बरु तपाईँले के गर्नुहोस्? विहार गर्नुहोस्। ल हेर्नुहोस् है, वास्कलले यसरी दैत्य राज महिषासुरसँग भनेपछि त्यहाँ उपस्थित दुर्धर नामक दानवले राजा महिषासुरलाई प्रणाम गरेर भन्यो। त्यो समयमा भन्न लाग्यो, हे महाराज, रहस्यमय ढङ्गले आएकी देवताद्वारा बनाइएकी 18 हात भएकी र अत्यन्त सुन्दरी ती देवीलाई मैले युद्धमा परास्त गरिदिनेछु। हे महाराज, हजुरलाई भयभीत तुल्याउन भनेर देवताहरूले यस्ती मायाको रचना गर्नुभएको छ। यस्ती मायाको रचना गर्नुभएको हो कि यो एउटा भिसिका मात्र हो। के हो? एउटा भिसिका मात्र हो भन्ने विचार गरेर हजुरले आफ्नो मनको व्याकुलता हटाइदिनुहोस्। हे महाराज, यहाँसम्म त मैले राजनीतिका कुरा गरेँ। केका कुरा गरेँ? राजनीतिका कुरा गरेँ। अब मन्त्रीहरूको कर्तव्यको विषयमा पनि कुरा गर्छु। हे दानवराज, संसारमा 3 प्रकारका मन्त्री हुन्छन्। तिनमा केही सात्विक, केही राजस र केही तामस हुन्छन्। सात्विक मन्त्रीले पूरा शक्ति लगाएर आफ्ना स्वामीको कार्य सिद्ध गर्छन्। तिनीहरूले स्वामीको कार्यमा कुनै विघ्न उत्पन्न नगरिकन आफ्नो कार्य गर्छन्। यस्ता मन्त्री एकाग्रचित्त भएका, धर्ममा आस्था राख्ने र मन्त्र शास्त्रका विद्वान पनि हुन्छन्। राजस प्रकृतिका मन्त्रीहरूको चित्त चञ्चल हुन्छ। उनीहरू सधैँ आफ्नो कार्य सफल गराउन लागिरहन्छन्। कहिलेकाहीँ मात्र मनमा विचार आउँदा
उनीहरूले आफ्नो राजाको हित गर्दछन्। तामसी मन्त्रीहरू लोभी हुन्छन् र ती सधैँ आफ्नो कार्य सिद्ध गर्न लागिरहन्छन्। आफ्नो राजाको कार्य नाश गरेर पनि तिनीहरूले आफ्नो कार्य सफल तुल्याउँछन्। तिनीहरूले समय आएपछि शत्रुपक्षको प्रलोभनमा आएर आफ्ना राजाको भेद पनि खोलिदिन्छन्। घरमा बसी बसी आफ्नो पक्षको कमजोरी शत्रुका मानिसहरूलाई बताइदिन्छन्। यस्ता मन्त्रीहरूले म्यानमा लुकाइएको तरबार झैँ आफ्ना स्वामीको कार्यमा बाधा पुर्याउँछन् र सङ्ग्रामको स्थिति उत्पन्न हुँदा सङ्ग्राम नगर्न प्रोत्साहित गर्दछन्। हे महाराज, उत्तम राजाले यस्ता मन्त्रीको विश्वास कहिले पनि गर्न हुँदैन, किनकि त्यस्ता मन्त्रीमा विश्वास गरियो भने बन्न लागेको काम पनि बिग्रन्छ र आफ्ना गुप्त भेद पनि छताछुल्ल हुन्छन्। लोभी, तमोगुणी, पापी, निर्बुद्धि, धूर्त र दुष्ट मन्त्रीहरूमाथि विश्वास गर्दा कस्तो अनर्थ हुन्छ भन्ने कुरा बताएर यो बताउन सकिँदैन। मन्त्र दिने अथवा तपाईँको मन्त्रणा गर्ने, केही सल्लाह र सुझाव दिने व्यक्ति नै खराब भयो भने त राज्य सकिन्छ। हे महाराज, त्यसैले म आफै हजुरको आज्ञा पाएर युद्धको मैदानमा गई हजुरको कार्य सम्पन्न गर्नेछु। हजुरले कुनै पनि चिन्ता गर्नु पर्दैन। मैले ती दुराचारिणी नारीलाई समातेर हजुरका समक्षमा ल्याइदिनेछु। हजुरले मेरो बल र धैर्य दुवै कुरा हेर्नुहोस्। मैले आफ्नो पुरा शक्ति लगाएर आफ्ना महाराजाको कार्य सफल तुल्याउनेछु। यसमा कुनै पनि संशय छैन। इत्युक्त्वा तौ महाबाहु दैत्यो वास्कल दुर्मुखौ जगमतुर्मद दिग्धाङ्गौ सर्वशास्त्रास्त्र कोविदौ। हे महाराज भास्कर र दुर्मुख नामक, अब यहाँनिर वेदव्यासजी भन्नुहुन्छ, हे महाराज, भास्कर र दुर्मुख नामक दानव जुन अभिमानले भरिएका थिए, यी दुई शस्त्र अस्त्र चलाउन सिपालु पनि थिए। दुवै आफ्ना भावनाहरू बताइसकेपछि युद्ध गर्न मैदानतर्फ अगाडि बढे। त्यहाँ गएर मदले उन्मत्त भएका ती दुवै दानवले बादल गर्जे झैँ गम्भीर वाणी उच्चारण गरी देवीलाई सम्बोधन गरे। हे देवी, हे सुन्दरी, जुन महिषासुरले सबै देवतामाथि विजय प्राप्त गर्नुभएको छ, उहाँ सबै दैत्यहरूका स्वामी हुनुहुन्छ। त्यस्ता प्रतापी महाराजालाई हजुरले पतिको रूपमा वर्ण गर्नुहोस्। ल हेर्नुहोस् है, यसरी यहाँनिर भने के गर्नुहोस्, वर्णन गर्नुहोस्। उहाँ सबै लक्षणले सम्पन्न हुनुहुन्छ। हजुरसँग भेट्न आउँदा उहाँले रागको रूप छाडेर मानिसको रूप लिई दिव्य गहनाले अलङ्कृत भएर एकान्तमा आउनुहुनेछ। रागको रूपलाई उहाँले त्यागिदिनुहुनेछ। हे उत्तम मुस्कान भएकी देवी, हजुरले उहाँलाई पतिको रूपमा स्वीकार गरेपछि तिनै लोकको वैभव अवश्य प्राप्त गर्नुहुन्छ। त्यसकारण हे सुन्दरी, हजुरले आफ्नो मनमा महिषासुरप्रति अनुराग बढाउनुहोस्। रिस द्वेष होइन, कोइली जस्तो मिठो बोल्ने हे सुन्दरी, अद्भुत पराक्रमी महिषासुरलाई आफ्नो पति बनाएपछि हजुरले नारी जातिद्वारा ज्यादै चाहना गरिने र अद्भुत संसारको सुख प्राप्त गर्नुहुनेछ। यसमा किन चिन्ता गर्नुहुन्छ? यति भनेपछि अब देवीले भन्नुहुन्छ, जालमा त्वं किं बिजानासि नारीयं काम मोहिता मन्दबुद्धि बलात्यर्थं भजेयं महिषं शठम। हे दुष्टहरू, तिमीहरूले मलाई कुनै कामदेवद्वारा पीडित भएकी र बुद्धि बल केही नभएकी सामान्य स्त्री ठानेका छौ। म त्यस मूर्ख महिषासुरको कसरी सेवा गर्न सक्दछु? कुलका नारीहरूले कुल सदाचार र गुणमा समान भएका रूप, चतुरता, बुद्धि, स्वभाव, व्यवहार, क्षमा आदि गुणले विशेष रूपमा सम्पन्न पुरुषलाई नै पतिका रूपमा स्वीकार गर्दछन्। देवताको अंश लिएकी कुन चाहिँ नारीले जो देवताको चाहिँ अंश लिएकी नारी छन् भने ती कुन नारीले चाहिँ कामातुर भएर पशुको रूप धारण गर्ने, पशुहरूमा पनि अधम पशु महिष भनेको रागोलाई आफ्नो पति बनाउन चाहन्छन्। हे भास्कल, हे दुर्मुख, तिमीहरू भर्खरै आफ्ना राजा महिषासुरका समक्षमा जाओ र हात्ती जस्तै ज्यान भएको र सिंह धारण गर्ने त्यो दानवलाई मेरो सन्देश भनिदेऊ। मेरो सन्देश यस प्रकार छ, हे महिषासुर, त तुरन्त पाताल जा अथवा यहाँ आएर मसँग युद्ध गर।
तेरो र मेरो सङ्ग्राम भएपछि मात्र इन्द्रको डर हराउनेछ, यसमा कुनै सन्देह छैन। म तेरो वध गरेर नै फर्किनेछु, तेरो वध नगरिकन म त जान सक्दिनँ। हे महामूर्ख, मेरा यी कुरा सुनिसकेपछि अब त जे चाहन्छस् त्यही गर। यो त मैले उहाँ गएर सुनाइदिएँ भनेर भनेको, अब होइन जान चाहँदैन ऊ भने जे गर्ने मन हो गर्दा। देवीले यसरी भनिदिनु भयो, हे चारखुट्टे जनावर, मलाई पराजित नगरिकन पृथ्वीको कुनै पनि भागमा, अन्तरिक्षमा अथवा पर्वतको गुफामा कहीँ पनि तैँले शरण पाउने छैनस् भनेर भगवतीले यसरी यो सन्देश लगेर सुना भनेर भन्दै हुनुहुन्छ। इत्युक्तौ तौ तया दैत्यो कोपाकुलितलोचनौ धनुर्बाणधरौ वीरौ युद्धकामौ बभूवतुः। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हे जनमेजय, भगवतीले यस्तो आज्ञा गर्नु भएपछि रिसले रातो अनुहार र राता आँखा भएका ती दुई दैत्य हातमा धनुष लिए तुरुन्त। दुवैजनाले के लिए? धनुष लिए अब आज हामी छोड्नेवाला छैनौ। ल हेर्नुहोस् है युद्ध गर्नका लागि तयार गरे, गर्जन गरेर युद्धको मैदानमा। अब यहाँनिर भगवतीले पनि म डट्छु युद्धको मैदानमा, तिमीहरूको मात्रै गर्जना छ र मेरो पनि गर्जना छ भन्नुभयो। उहाँले पनि गर्जन गर्दै त्यस पछाडि हे जन्मेजय, ती दुवैले घनघोर बाण वर्षा गर्न लागे। एकले अर्कालाई हानेछ, अर्काले अर्कालाई हानेछ। हेर्नुहोस् है भगवती जगदम्बाले पनि देवताहरूको कार्यसिद्धिका निमित्त अत्यन्त मधुर नाद गर्दै ती दुवै दानवमाथि बाण वर्षा गर्न थाल्नुभयो। अनि यस्ता प्रकारले ती दुई मध्ये सर्वप्रथम छिटो गरी वास्कल नामक दैत्य युद्धको मैदानमा देवीका सामु आइपुग्यो। त्यसबेला दुर्मुख मुखदर्शक बनी देवीतिर फर्केर उभिएको थियो। त्यस पछाडि भगवती र वास्कलले बीचमा बाण तरवार र परिघको प्रहारद्वारा भयङ्कर युद्ध गर्न लाग्यो। त्यो युद्ध वीरता नभएका र मुटु कमजोर भएका कायरताहरूका लागि भयङ्कर थियो भनेर यसरी बताइएको छ। त्यस पछाडि जगदम्बा भगवती पनि युद्ध गर्न तम्सिएको वास्कललाई देखेर रिसाउनु भयो पहिले त, र ढुङ्गामा सान लगाएर तिखा बनाइएका जो बाण, कानसम्म खिचिएका बाण 5 त्यसमाथि प्रहार गरिदिनु भयो। 5वटा बाण के गरिदिनु भयो? प्रहार गरिदिनु भयो। ल हेर्नुहोस् है अनि यस्ता प्रकारले वास्कलले पनि आफ्ना तिखा बाणले देवीका बाणलाई काटिदिनु भयो। ल हेर्नुहोस् है काटिदिनु भयो। फेरि त्यसले सिंहमा सवार हुनुभएकी भगवतीमाथि 7वटा बाण प्रहार गरे। देवी भगवतीले त्यसका बाण काटेर पाइन चढाई तिखा बनाइएका 10वटा बाणले त्यसमाथि प्रहार गरिदिनु भयो फेरि भगवती देवीले। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यसरी प्रहार गरिसकेपछि भगवती उँचो स्वरले हाँस्नुभयो। यसरी सबै शक्ति सम्मिलित गरेर प्रहार गरिदिनु भयो अनि हाँस्नुभयो। त जगदम्बा भगवतीले आफ्नो आधा चन्द्रमाको आकारको बाण प्रहार गरेर त्यसको धनुलाई काटिदिनु भयो। त्यसपछि वास्कल पनि हातमा गधा लिएर देवीलाई मार्न भनी त्यो समयमा दौडिएर आए। ल हेर्नुहोस् है अब यस्तो भइरहेको छ। अनि यस्ता प्रकारले अभिमानले चुर भएको वास्कललाई हातमा गधा लिएर आफूलाई आइरहेको देखेर भगवती चण्डिकाले आफ्नो गधाको प्रहारद्वारा त्यसलाई धराशायी बनाइदिनु भयो। ल गधाले रामसँग दिनुभएको थियो, धराशायी भएको थियो। प्यारोक्त भागवतहरू ल हेर्नुहोस् है वास्कल एक मुहुर्तसम्म भुइँमा लडिरहेको थियो। त्यस पछाडि त्यो उभियो र प्रचण्ड पराक्रम भएको त्यसले भगवती माथि गधा प्रहार गर्यो। त्यस दैत्यलाई गधा प्रहार गरिरहेको देखेर भगवती जगदम्बिका हुनुहुन्छ, उहाँले रिसाउँदै त्यसको छातीमा त्रिशूलले प्रहार गर्नुभयो। अनि त्रिशूलको कठोर आघात परेपछि त्यो भुइँमा लड्यो र त्यसका प्राण पखेरु उडेर गए। जय बोलौं भगवती देवी की जय होस्। वास्कलको प्राणान्त भएपछि त्यसका सैनिकहरू चारैतिरबाट भाग भए आकाशमा रहेर युद्धको अवलोकन गरिरहेका देवताहरूले प्रसन्नता अनुभव गर्दै भगवतीको जय जयकार गरे। त्यो समयमा कसले? देवताहरूले यहाँनिर गाइरहेका छन्। ल हेर्नुहोस् है अब सबैले जय जयकार गरिरहेका छन्, सबैले सम्मान गरिरहेका छन् भगवतीको।
अगाडि गएर यहाँ भगवतीले त्यस दैत्यले मारिदिनु भइसकेपछि अत्यन्त बलवान दानव दुर्मुख रिसले राता राता आँखा बनाउँदै रणभूमिमा देवीका सामु आइपुग्यो। अब ल हेर्नुहोस् है, अब दुर्मुखको पालो आयो त रणभूमिमा देवीका सामु आइपुग्यो। त्यस बेला त्यो ऐश्वर्यशाली दैत्य हे अबला, दैत्यले भन्न लाग्यो हे अबला पर्ख पर्ख भनी बारम्बार गिज्याउँदै धनुष बाण धारण गरेर शरीरमा कवच लगाई रथमा सवार भयो र दुर्मुखलाई आफूतर्फ आइरहेको देखेर भगवतीले शङ्ख ध्वनि गर्नुभयो। आफ्नो चोटाबाट दुर्मुख नामक दानवको रिस बढाउनु हुँदै उहाँले आफ्नो धनु तानेर टङ्कार गर्नुभयो। दुर्मुखले पनि अत्यन्त वेगपूर्वक सर्प समान विशालु तीखा बाण प्रहार गर्न लाग्यो। महामाया भगवतीले आफ्ना बाणहरूद्वारा त्यसका बाणलाई काटेर घोर गर्जन गर्नुभयो। त्यो समयमा ल हेर्नुहोस् है, यहाँ भनिएको छ हे जनमेजय, बाण शक्ति गदा मुसल तोमर आदि शस्त्र अस्त्रको प्रहारबाट दुर्मुख र भगवतीको बीचमा भयङ्कर युद्ध भयो। त्यसबेला युद्धको मैदानमा रगतको खोलो बगिरहेको थियो। खोलाको किनारमा काटिएर भुइँमा खसेका टाउकाहरू तुम्बी फल समान देखिएका थिए सबै। ल हेर्नुहोस् है, जस्तै बैतरणी नदी पार गर्नको लागि जो नदी छ त्यो नदी तर्ने कला सिकिरहेका यमदूतहरूले पानीमा सजिलैसँग पौडिनका लागि तुम्बी फल राखे झैँ युद्धमा काटिएका मस्तक सुहाइएका थिए। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, भुइँमा लडेका लासहरूलाई खानका निमित्त बुवासा जन्तुहरू युद्धको मैदानमा फैलिएका थिए। त्यो समयमा सबै काग गिद्धहरू आए नि त्यो मरेका लासहरू खान। त्यस्ता प्राणीहरूले गर्दा युद्धको मैदान डरलाग्दो, अझ डरलाग्दो दुर्गम देखिएको थियो। स्याल, कुकुर, कौवा, कङ्क, स्यालको एउटा भेद अनि अयो मुख गिद्ध वाजहरूले ती मरेका दानवहरूको शरीरको लासलाई चुच्चाले लुचिरहेका थिए र मासु झिकेर खाइरहेका थिए। मरेका मानिसको लासको सम्पर्कका कारण हावा पनि दुर्गन्धित भएको थियो। मासु खाने चराहरू पनि यहाँनिर किल किल ध्वनि गरिरहेका थिए त्यो समयमा। त्यस बेला कालले कुतकुतिआएको त्यो दुरात्मा दुर्मुख साह्रै रिसाएर घमण्ड गर्दै आफ्नो हात उठाएर देवीसँग संवाद गर्न लाग्यो। हे चण्डिके, हे बाले, तिमी यहाँबाट भाग्दिनौ भने म तिमीलाई भर्खरै मारिदिनेछु। अझै केही बिग्रेको छैन है। हे सुन्दरी, मदले मातेको महिषासुरलाई तिमीले पतिका रूपमा स्वीकार गर। अझै पनि केही बिग्रेको छैन, अझै पनि सुधार गर्न सकिन्छ। अझै पनि अब यसरी भन्न लागे दानवले। त देवीले भन्नुहुन्छ आसन्न मरण कामम प्रलपस्यद्य मोहितः अद्यैव त्वाम हनिष्यामि यथायम बाष्कलो हतः। हे मूर्ख, तेरा मृत्यु नजिकै छ। तेरो मृत्यु अब के छ, नजिक छ। त मोहमा परेर यस्तो वक वक गरिरहेको छस्। भर्खरै म तँलाई त्यसरी मारिदिनेछु जसरी मैले तेरो साथी भास्कललाई मारेको थिएँ। अब तेरो पालो आयो। हे मूर्ख, तँलाई ज्यान प्यारो छ भने भाग, ज्यान बचा। तँलाई मृत्यु प्यारो छ भने यहाँ डटेर बस। तेरो वध गरेपछि मात्र मैले मूर्ख महिषासुरको वध गर्नेछु। देवीका यस्ता कुरा सुनेर मृत्युको मुखमा गइरहेको त्यो दुर्मुख दानवले प्यारभक्त भागवतहरू भगवती चण्डिकामाथि भयङ्कर बाण वर्षा गर्न थाल्यो। भयङ्कर बाण वर्षा गर्न लाग्यो। ल हेर्नुहोस् है, अब भगवतीले पनि रिसाएर आफ्ना तीखा बाणहरूद्वारा त्यसको बाण वर्षालाई व्यर्थ तुल्याइदिनु भयो त्यस दैत्यमाथि। अनि त्यसरी प्रहार गर्नुभयो जसरी इन्द्रले वृत्रासुरमाथि प्रहार गर्नुभएको थियो त्यसरी नै उहाँले पनि प्रहार गर्नुभयो। अब दुर्मुख र जगदम्बिकाको बीचमा ज्यादै डरलाग्दो लडाईँ सुरु भयो त्यो समयमा। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, दुर्मुख र जगदम्बिकाको बीचमा अब यहाँ लडाईँ भइरहेको छ। त्यो लडाईँ कायर मानिसका लागि भयङ्कर थियो, वीरहरूका लागि उत्साहदायक थियो। देवीले निकै फुर्तीका साथ दुर्मुखको हातमा रहेको धनु काटिदिनु भयो त्यो समयमा। आफ्ना 5वटा बाणद्वारा त्यसको रथ, उत्तम रथलाई छिन्न भिन्न तुल्याउनु भयो। रथको ध्वंस भएपछि विशाल भुजा भएको दुर्मुख भयानक गदा लिएर पैदल नै भगवती जगदम्बा माथि आक्रमण गर्न थाल्यो।
त भगवतीले नजिकै गएर त्यस बलवान दैत्यले भगवतीको वाहन सिंहको टाउकोमा गदाले प्रहार गरियो पहिले, किन्तु महाशक्तिशाली भगवतीको सिंह गदाले टाउकोमा प्रहार गरिए तापनि आफ्नो ठाउँबाट एक पाइला पनि चलेन। ल हेर्नुहोस् है, अब त्यस्तो बलशाली छ। त मस्तक काटिएका कारण त्यो दुर्मुख भुइँमा लडिरह्यो र केही बेर पछाडि त्यसले प्राण त्यागो। दुर्मुखले पनि प्राण त्यागो। देवताहरू अत्यन्त खुसी भएर देवीको जय जयकार गर्न लागे। जय बोलौँ भगवती उमा की जय होस्। दुर्मुख मरेपछि आकाशमा रहेर युद्ध हेरिरहेका देवताहरूले भगवतीको स्तुति गरे। भगवतीमाथि फूल वर्षाएर भगवतीको जय जयकार गरे। युद्धको मैदानमा त्यस महान बलशाली दानवलाई मरेको देखेर ऋषि सिद्ध गन्धर्व विद्याधर किन्नर सबै आनन्दमा डुब्न थाले। जय बोलौँ भगवती देवी की जय होस्। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ।